ल अब एक्सेस 3 लाई बीसीडी कन्भर्जनमा हामीले यसरी गर्न सकिन्छ भनेर नि मैले भने हैन। द्याट मिन्स एक्सेस 3 भन्ने बित्तिकै के हुन्छ 3 ले बढी हैन, बढी अथवा कम। हामीले अब एक्सेस 3 लाई बीसीडी मा कन्भर्ट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो 3 फ्रम इच 4 बिट अफ एक्सेस 3 डिजिट हैन। त्यसपछि हामीले बीसीडी लाई एक्सेस 3 मा कन्भर्ट गर्दा के गरेको थियो एड गरेको थियो है। ठ्याक्क त्यसको अपोजिट के हुन्छ एक्सेस 3 लाई बीसीडी कन्भर्जन गर्दाखेरि हुन्छ। अब यो त थियो हामीलाई यदि कन्भर्जन मात्र भनेर सोध्यो भने चाहिँ यसमा अब हामीले सबै कुरा लेख्नु पर्यो नि त। सुरुमा चाहिँ हाम्रो कन्भर्जन के थियो त्यो सबै कुराहरुलाई लेख्नु पर्यो। एक्सेस 3 लाई बीसीडी कन्भर्जन, बीसीडी लाई एक्सेस 3 कन्भर्जन, त्यसपछि बीसीडी लाई बाइनरी कन्भर्जन, बाइनरी लाई बीसीडी कन्भर्जन है। अब हामीलाई यदि कन्भर्जन भनेर सोध्यो भने हामीले यो चारवटा कुराहरु लेख्नु पर्यो। यो लेख्दाखेरि चारवटा लेख्दाखेरि कसरी लेख्नु पर्यो सर्टमा लेख्दै हुन्छ हैन, किनभने एउटालाई धेरै एक्सप्लेन गरिराख्नु पर्दैन। सर्ट क्वेशनमा आयो भने लङ क्वेशनमा आयो भने पनि फर्स्टको लाई अलिकति लेख्ने इक्जाम्पल दिने, त्यसपछि सेकेन्डको लाई एउटा अलिकति लेख्ने इक्जाम्पल दिने, फेरि थर्डको लाई फोर्थको लाई त्यसरी नै हामीले इक्जाम्पल दिँदै सर्टमा लेख्यौं भने पनि हामीलाई लङ क्वेशनलाई इनफ हुन्छ। तर इफ इन केस हामीलाई एक्जाममा एक्सेस 3 इन्टु बीसीडी कन्भर्जन मात्र भनेर सोध्यो भने त हामीलाई यतिले त इनफ हुँदैन हैन, यति मात्र लेखेर त इनफ हुँदैन। यति बेलामा हामीले के गर्नुपर्छ भन्दा यो हाम्रो यो ट्रुथ टेबल, यो के को ट्रुथ टेबल हो एक्सेस 3 लाई बीसीडी मा कन्भर्ट गर्दाखेरिको ट्रुथ टेबल हो है। अब लेट अस सपोज हैन हामीसँग एक्सेस 3 लाई हामीले बीसीडी मा कन्भर्ट गर्नु पर्यो है। त्यसपछि हामीसँग छ n भनेको 4 छ। 4 भएपछि कति हुन्छ 2 को पावर 4 भनेपछि हाम्रो 4 वटा छ हैन, e0 e1 e2 and e3। त्यसपछि हाम्रो आउटपुट पनि b0 b1 b2 and b3 4 वटै हुने भयो हैन। त्यसपछि चाहिँ अब हामीले 4 वटा n भइसकेपछि हाम्रो टोटल सेल यहाँ कतिवटा हुन्छ त 16 वटा है। 2 to the power 4 equals to 16। अब हामीले 16 वटा त लेख्यौं हैन। यो लेख्दाखेरि हाम्रो के हुन्छ स्टार्टिङ 0 0 0 0 0 बाट स्टार्ट हुन्छ भने हैन, हाम्रो स्टार्ट 0 0 0 0 बाट स्टार्ट भएर 1 1 1 1 मा गएर इन्ड हुन्छ है। अब हामीलाई यो 0 1 0 1 0 1 लेख्ने तरिका त थाहा छ हैन। यो तरिका मैले हजुरहरुलाई अगाडि नै लेक्चरमा भनिसकेको छु। यो हामीले कसरी लेखेको, यो स्टार्टिङ यस्तो कसरी भयो, एउटा लेख्ने प्याटर्न जुन छ सुरुमा 0 1 त्यसपछि दुईटा 0 दुईटा 1 फेरि दुईटा 0 दुईटा 1 फेरि चारवटा 0 दुईटा पछि चारवटा सिंगल दुईटा चारवटा अनि त्यसपछि 8 वटा 1 2 3 4 5 6 7 8 है। ल अब यो थियो हाम्रो ट्रुथ टेबल। अब यो ट्रुथ टेबलमा फिलअप चाहिँ कसरी गरेको छ भनेर हामीले अब कसरी थाहा पाउने त, यो फिलअप कसरी गर्ने यो चीज त हामीलाई चाहियो। ल अब यो हेरौँ है। अब एक्सेस 3 लाई हामीले बीसीडी मा कन्भर्ट गर्नु पर्यो। हाम्रो इनपुट त हामीसँग अलरेडी छ हैन, हामीले इनपुटको लागि केही टेन्सन लिनु पर्दैन। दैट मिन्स हाम्रो यो इनपुटको पार्ट चाहिँ यो पार्ट हैन, रोकिनु है त, यो पुरै पार्ट यो पार्ट यो पार्ट यो पार्ट यो पार्ट हैन, यो पुरै पार्ट त के भइसक्यो हामीले फिलअप गरिसक्यो। अब हाम्रो आउटपुटको पार्टलाई हामीले बीसीडी हाम्रो आउटपुटको पार्टलाई हामीले कसरी फिलअप गर्ने त भन्दाखेरि एक्सेस 3 भन्ने बित्तिकै 3 यसले 3 डिनोट गर्छ है। अब यसमा हेरौँ हैन, यसमा हेर्दाखेरि 1 1 0 0 भनेको के हो 3 हो नि। कसरी भन्नुहुन्छ भने यसलाई 1 2 4 8 हैन गर्दा 1 1 भएको कतिमा छ यसमा र यसमा भनेको 2 र 1 जोड्दा कति हुन्छ 2 + 1 दैट इज 3 भनेको 3 रहेछ। अब यो 0 0 त गनिदैन हैन। अनि त्यसपछि यो 3 भएपछि अब हाम्रो एक्सेस 3 भनेको 3 हो, यसलाई 3 ले डिनोट गर्छ। त्यही भएर
हाम्रो आउटपुटको स्टार्टिङ 0000 कहाँबाट हुन्छ भन्दा 3 बाट हुन्छ। यो 3 भन्दा माथिको सबैलाई हामीले डोन्ट केयर कन्डिसन भनेर भन्न सकिन्छ, किनभने यो भन्दा माथि हामीलाई कामै छैन के। हाम्रो 3 सम्म 3 बाट स्टार्ट हुनु पर्यो बल्ल, किनभने एक्सेस 3 हो हैन, 3 बाटै स्टार्ट हुनु पर्यो। त्यही भएर हाम्रो 3 बाट मात्र 0000 स्टार्ट भएको छ है। त्यसरी हामीले गर्नु पर्यो। अनि त्यो भन्दा माथिको सबैलाई हामीले डोन्ट केयर गरेर क्रस साइनले हामीले डोन्ट केयर गरिन्छ। ल अब यो कुरा बुझ्नु भयो है। अब 3 बाट स्टार्ट भयो। अब 3 बाट स्टार्ट भएपछि यहाँ 0000 किन भयो त भन्दा 3 - 3 भनेको कति हो 0, त्यही भएर 0 भयो है। यो भनेको 0, यो भनेको 0, यो भनेको 1, यो भनेको 2, यो भनेको 3, यो भनेको 4, यो भनेको 5, यो भनेको 6, यो भनेको 7। यसरी नै हुन्छ नि त डेसिमलमा त। हामीले यो बाइनरी भएर पो त, नत्र यो भनेको त के रहेछ 3 रहेछ हैन। यो भनेको कति हो 4 हो, यो भनेको कति हो 5 हो है। अब यो भइसकेपछि हामीले 0000 यहाँ किन लेखेको भन्दाखेरि हाम्रो मेन रिजन चाहिँ हामीले 3 बाट 3 घटायौँ। अब के भनेको थियौँ भन्दा हामीले एक्सेस 3 लाई बीसीडी कन्भर्ट गर्दाखेरि के गर्ने भनेको थियौँ, सबट्र्याक्ट गर्ने। 3 लाई 3 सबट्र्याक्ट गर्ने भनेपछि अब यसमा यहाँबाट हामीले स्टार्ट गर्नु पर्यो। यहाँबाट स्टार्ट गर्दा हामीले कति घटाउनु पर्यो 3 घटाउनु पर्यो। अनि कति छ अलरेडी हामीसँग 3 छ। 3 मा 3 घटाएपछि कति हुन्छ 0 हुन्छ। हामीले यसरी 0 लेखेको है। यो चाहिँ कसरी लेखेको भन्ने कुराहरू आउँदा चाहिँ यो भनेको त्यो तरिकाले हामीले 0 लेख्यौँ हैन। अब अर्को हेरौँ, अर्को के छ 4 छ। अब 4 मा हामीले 3 घटाउँदा कति हुन्छ 1 हुन्छ। त्यही भएर यो 1 भयो। यहाँ अरु सबैमा 0 भयो, किनभने हामीले कसरी गरिन्थ्यो भन्दा एउटा कुरा हजुरहरूलाई म फेरि भन्छु है, कति याद छैन। 1 2 4 8 हामीले यसरी नै बाइनरी डिजिट लेख्थ्यौँ नि त डेसिमलको। अब जस्तै मलाई अब 12 डेसिमललाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने बाइनरीमा कति हुँदो रहेछ त 12 भनेको 8 9 10 11 12। 8 र 4 जोड्दा कति हुन्छ 12 हुन्छ। द्याट मिन्स हामीले 8 मा 1 4 मा 1 अरूमा 0 1 1 0 0 रहेछ है। यसरी हामीले बाइनरीमा लेख्यौँ। अब यसरी नै लेखेर चाहिँ हामीले अब यहाँनेर 4 हो भनेर थाहा भयो है। यो भनेको यो 4। अब 4 लाई 4 - 3 गरेपछि कति हुन्छ 1 हुन्छ। 1 2 4 8 अरु सबैमा 0 छ, 1 मा मात्र 1 छ। अब त्यसपछि यो कति हुन्छ, त्यसपछिको हेरौँ। त्यसपछिको चाहिँ कुन हो भने अब 5 लाई हेरौँ है त। 5 लाई हेर्दाखेरि के छ 5 - 3 गर्दा कति हुन्छ 2 हुन्छ। भनेपछि हाम्रो के छ 2 मा 1 छ, अरूमा 0 छ, ठीक छ हैन। त्यसपछि फेरि 6 - 3 भनेको कति हो 3 हो। भनेको 2 र 1 यो 2 मा छ, यो 1 मा छ भने कति भयो 3 भयो है। 2 1 भनेको 3 भयो। द्याट इज 6 - 3 भनेको 3 नै भयो। अब 7 मा हेरौँ है। 7 - 3 भनेको कति हुन्छ 4 हुन्छ हैन। 4 हुन्छ। अब यो भनेको कति हो 4 4 मा 1 छ, ठीक छ। यसरी नै हामीले गर्दै जाने हो है। 7 8 9 10 11 12 यसरी नै 13 14 15 हामीसँग 15 वटा यसरी हुन्छ हैन। ल अब यहाँ हेर्नुहोस् है त, नोटमा हेर्नु है। नोटमा के भनेको छ द एक्सेस 3 इनपुट स्टार्ट्स ओन्ली फ्रम 3 द्याट इज 3 भनेको कति हो 0 0 1 1 हो। हेन्स डोन्ट केयर कन्डिसन्स आर एडेड। अब डोन्ट केयर कन्डिसन्स चाहिँ किन भएको रहेछ त भन्दा हामीले स्टार्ट गर्ने भनेको 3 बाट हो। 3 भन्दा माथि 0 1 2 त हामीलाई चाहिएन। नजाएपछि के भयो त्यो डोन्ट केयर। हामीले त्यसलाई केयरै गर्दैनौँ है। त्यसरी त्यो डोन्ट केयर भयो। अब अर्को के भनेको छ फर बीसीडी आउटपुट भनेको 0 1 2। बीसीडी भनेको बाइनरी कोडेड डेसिमल नम्बर हैन। द बीसीडी हैज ओन्ली 10। बीसीडी को जम्मा 10 मात्र हुन्छ। 10 सम्म मात्र हुन्छ हैन। 10 सम्म मात्र हुन्छ भनेपछि द्याट इज 3 बाट कति सम्म हुनु पर्यो 12 सम्म हुनु पर्यो हैन। 12 3 बाट 3 4 5 6 7 8 9 10 11 12 गर्दा कति हुन्छ टोटल 10 हुन्छ। एन्ड द रिमेनिङ 13 14 15 आर
डोन्ट केयर भनेको। लास्टको हाम्रो 13, 14 र 15 किन डोन्ट केयर भयो त? यहाँनिर किन डोन्ट केयर भयो त हैन? यो डोन्ट केयर किन भयो त भन्दा हाम्रो बीसीडीमा जहिले पनि के हुन्छ, यो त आउटपुटको पार्ट हो नि त। यो सबै हेर्नुहोस् त, माथि के छ, आउटपुटको पार्ट छ हैन? यो भनेको त आउटपुटको पार्ट हो। अब आउटपुटमा हाम्रो बीसीडीमा कन्भर्ट गरेको छ एक्सेस 3 ले भनेपछि हामीले माथि एक्सेस 3 मा चाहिँ 3 बाट स्टार्ट हुनुभन्दा माथिको 0 1 2 लाई यो 0 यो 1 यो 2 यो यति तीनटालाई हामीले डोन्ट केयर गरिसक्यौं। अब तलको बाँकी रहेको 13 14 15 पनि डोन्ट केयर भयो किनभने बीसीडी ले चाहिँ जम्मा कति लिदो रहेछ, 10 मात्र हैन? बीसीडी मा चाहिँ 10 सम्म मात्र हुन्छ। त्यसले गर्दा 3 बाट 12 सम्म आउँदा 10 त पुगिसक्यो। अब बाँकी रहेको जति होस्, 3टा होस् कि 4टा होस् कि 5वटा होस्, जतिसुकै होस्, त्यो सबै के हुन्छ, डोन्ट केयरमा गनिन्छ है। ल अब यो थियो डोन्ट केयरको कुरा। अब हामीलाई थाहा भइसक्यो नि, अब हामीले कसरी कन्भर्ट गर्ने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौं हैन? ल अब यो चाहिँ हाम्रो ट्रुथ टेबल। यो पुरै ट्रुथ टेबल बनाउन एकदमै सजिलो छ, केही गाह्रै छैन हैन? देख्दामा त यति ठुलो देखिन्छ, अलिकति भास्ट देखिन्छ, के गरेको होला, यो काट्टा किन गरेको होला, 0 1 0 1 कति ठाउँमा किन लेखेको होला, हामीलाई कन्फ्युजन हुन्छ हैन? तर त्यस्तो कन्फ्युजन सोच्नु पर्दैन किनभने हामीलाई एक्जाममा हजुरहरूले यति कुरा याद गरिदिए पुग्छ कि एक्सेस 3 लाई बीसीडीमा कन्भर्ट गर्दाखेरि हैन, अरूको कन्भर्जनको यति ठुलो ट्रुथ टेबल हामीले बनाएको थिएनौं, हामीले गरेको प्र्याक्टिस गरेको पनि थिएनौं। एउटा मात्र के गरेको थियो भन्दा एक्सेस 3 लाई बीसीडीमा कन्भर्ट गर्ने हैन? एक्सेस 3 लाई बीसीडीमा कन्भर्ट गर्दा हामीले ठुलो ट्रुथ टेबल 4वटा भेरिएबल राखेर त्यसरी हामीले 16वटा सेल बनाएर गरेको थियौं हैन? त्यो सम्झिने बित्तिकै के सम्झिने भन्दा एक्सेस 3 भनेको 3 हो, नाममै 3 छ, 3 बाट स्टार्ट हुन्छ, बीसीडीमा 10 सम्म हुन्छ भनेपछि हाम्रो यो डोन्ट केयर माथिको 3टा र तलको 3टा डोन्ट केयर हुँदो रहेछ भनेर हामीलाई याद भइहाल्यो। यसलाई घोक्नु पनि परेन हैन? त्यसपछि अब अरूमा फिलअप कसरी गर्ने त भन्दा हामीले जहिले पनि ट्रुथ टेबल बनाउँदा स्टार्ट केबाट गर्छौं, 0 1 0 1 0 1 0 1 0 1 जति बेलासम्म सकिदैन फर्स्टको 0 1 0 1 0 1 हुन्छ, त्यसपछि दुईटा 0 हुन्छ, दुईटा 1 हुन्छ, फेरि दुईटा 0 हुन्छ, दुईटा 1 हुन्छ, दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1, फेरि दुईटा 0 दुईटा 1, फेरि दुईटा 0 दुईटा 1 हुन्छ। यसरी नै हामीले 16वटा लेखिन्छ। फेरि अर्कोमा 4वटा 0 4वटा 1 हैन? फेरि 4वटा 0 4वटा 1 हुन्छ। अब यसरी नै फेरि अर्को 8वटा 0 हुन्छ है। यो कुरा चाहिँ हामीलाई याद भइहाल्छ किनभने हामीले त डिजिटल लजिक भन्ने सब्जेक्टको स्टार्टिङ देखि च्याप्टर 1 देखिको हामीले अहिलेसम्म ट्रुथ टेबल बनाउँदाखेरि हामीले गर्ने तरिका नै त्यही हो। त्यो भएपछि त हामीले बिर्सिने कुरै आउँदैन। अब यो तीनटालाई हामीले डोन्ट केयर गरिदिसकेपछि डल्ल जा डोन्ट केयर, ल डोन्ट केयर है, मलाई चाहिएन। अब यो तीनटालाई डोन्ट केयर गरिदिसकेपछि अब बाँकी रहेकोमा हामीले फेरि के गर्नु पर्यो, घटाइराख्नु पर्ने जरुरत पनि भएन। यदि हजुरहरूलाई गाह्रो लाग्यो अथवा बिर्सिनु भयो, ला के गरेको थियो र त्यसपछिको स्टेप भन्ने यदि बिर्सिनु भयो भने यसलाई घटाएर यहाँ फिलअप गर्नु पनि पर्दैन है। 3 बाट घटाउँदै यहाँ लेख्दै गऱ्यौं नि हामीले अघि, यस्तो विधि गर्नु पनि पर्दैन किनकि हजुरहरूले के गर्न सक्नुहुन्छ भने अब बाँकी स्टार्ट गरेको ठाउँबाट 0 1 0 1 0 1 0 1 0 1 सक्यो है। फेरि 0 0 1 1 0 0 1 1 0 0 जसरी नि त्यही हो। फेरि एउटा दुईटा तिनवटा 4वटा 0, त्यसपछि 4वटा 1, अरू बाँकी रहेको 0 किनभने अब त हामीले यहाँ 4वटा 0 लेख्ने वालामा थियौं तर यो दुईटा कन्डिसन त डोन्ट केयर भएको भएर हामीले लेखेनौं। फेरि 1 2 3 4 5 6 7 8वटा 0 हैन, अनि दुईटा 1। अब यहाँ 8वटै 1 हुन्थ्यो तर हामीसँग ठाउँ छैन, त्यो भएर हामीले जम्मा दुईटा 1 मात्र भयो। त्यो भएर हजुरहरूलाई याद पनि गर्नु पर्दैन हैन, गाह्रै छैन के, यादै गर्नु पर्दैन। यो टेबल चाहिँ याद नगरिकन आफ्नो त्यो कुरा मात्र बुझेपछि पुग्यो के। यो एक्सेस 3 र बीसीडी को कन्सेप्ट मात्र बुझेपछि पनि हामीले यो सबै सजिलैसँग गर्न सकिन्छ है। ल अब
अब हामीले यति कुरा गरेर मात्र पुग्दैन। अब यति गरिसकेपछि के म्याप बनाउनु पर्यो, हामीलाई लजिकल डायग्राम त लेख्नु पर्यो हैन। लजिकल डायग्राम कसरी लेख्ने भन्दा के म्याप बनाएर लेखिन्छ। ल अब के म्याप फर B3, अब हामीले BCD भनेको हाम्रो आउटपुटको के म्याप बनाउनु पर्यो, B0 B1 B2 र B3 को के म्याप बनाउनु पर्यो है। अब यसको के म्याप बनाउँदाखेरि हामीले के हेर्नुपर्छ, B3 मा के छ त, B3 को हेरौँ है। B3 भनेको यो पुरै, B3 भनेको यो पुरै है। यो पुरैमा 1 कति बेला छ त भन्दा यो दुईटा बेलामा हैन, यो बेला र यो बेलामा मात्र 1 छ। अब यसमा चाहिँ 0 0 0 1 1 0 1 1 यो लेख्न छुटेछ। 0 0 0 1 1 0 1 1 0 0 0 1 1 0 1 1 0 0 0 1 1 0 हैन 1 1 ल। अब B3 को के म्याप भनेको दुईटा मात्र 1 रहेछ, दुईटा मात्र 1 छ हैन B3 को के म्यापमा। अब दुईटा 1 लाई हामीले कति कति बेला 1 छ त, 1 0 र 1 1 हुँदा 1 0 1 1 1 0 1 1 E3 र E2 1 0 1 1 E3 र E2 1 0, त्यसपछि E1 र E0 1 1 भनेको यो। अर्को चाहिँ E3 E2 1 E3 E2 1 अनि त्यसपछि E1 र E0 हुँदाखेरि भनेको यहाँ भयो है। यो दुईटा भयो हाम्रो B3 को लागि है। अब हामीले ग्रुपिङ गर्न त हामीले सकिन्छ, यो त एकदमै सजिलो छ। ग्रुपिङ गर्ने कुरा त हामीले यो च्याप्टर स्टार्ट गरेदेखिको हामीले गर्न थालिसक्यौँ हैन। त्यही भएर यो ग्रुपिङ गर्न हजुरहरूलाई गाह्रो लाग्दैन। अब यो पुरैबाट ग्रुपिङ गरेर कति भ्यालु आउँछ त भन्दा हामीले यसमा ग्रुपिङ कसरी गर्न सकिन्छ, एउटा यति ग्रुपिङ गर्यो एउटा हैन, हाम्रो नन केयरलाई पनि लिएर ग्रुपिङ गर्नु पाइन्छ है। अब यति ग्रुपिङ गर्दा कति आउँछ त, यसको गर्दा कति आउँछ। अब हामीले अपसाइड हेर्नु पर्यो हैन। अपसाइड हेर्दाखेरि कुनै पनि छ त, अपमा हेरौँ है, यो चारवटामा हेर्दाखेरि कुनै पनि छ त, कमन छ छैन। हामीले सिंगल ग्रुपिङ गरेछ भने ठिक छ, हामीले जे छ त्यही लेख्नु पाइन्छ। तर यदि कम्बाइन ग्रुपिङ छ भने यो प्लस यो कम्बाइन ग्रुपिङ छ भने हामीले त्यसमा के हेर्नुपर्छ, कमन हेर्नुपर्छ है। जहिले पनि कमन कुन छ त नि भनेर हामीले कमन हेर्नुपर्छ। अब कमन कुनै छ यसमा छैन, त्यो भएर हामीले यसलाई लेख्दैनौँ। अब यसको साइडमा हेरौँ हैन, लेफ्ट साइडमा हेरौँ। लेफ्ट साइडमा हेर्दा के छ, E3 र E2 छ, द्याट्स वाइ यो चाहिँ E3 E2 एउटा आयो। अब अर्को हामीले यति ग्रुपिङ गर्न सकिन्छ, ग्रुपमे ओभरल्याप है, ओभरल्याप हुनु पनि सक्छ। अब यसको कति आउँछ त भ्यालु भन्दा यसको अपसाइड हेरौँ। अपसाइडमा हेर्दाखेरि कति छ, E1 र E0 छ। अब साइडमा हेर्दा कति छ, 1 1 र 1 0 छ। तर यो दुईटामा हामीले के हेर्नु पर्यो, कमन हेर्नु पर्यो है। कमन हेर्दाखेरि के हुन्छ, E3 को E3 यस E3 मात्रै छ, E3 छ नि हैन। ल अब यो के भयो, हाम्रो यो दुईटा मिक्स गरेर कति आयो, यसरी आयो। ल बुझ्नु भयो नि। अब यसरी नै हामीले यो के म्याप फर B2 है, यो चाहिँ B2 को लागि के म्याप भयो। अब यो चाहिँ के म्याप फर B1 भयो, यो चाहिँ के म्याप फर B0 भयो है। अब यसरी नै B2 को भ्यालु हैन, B2 को भ्यालु, त्यसपछि B3 को, यसरी नै B1 र B0 को भ्यालु हामीले निकाल्न सकिन्छ है। यो चाहिँ आफै निकाल्नुस् है, मैले यहाँ गरिसकेको छु। ल अब हाम्रो भ्यालु कति आयो, लजिक डायग्राम लजिक B3 भनेको यति छ, B2 भनेको यति छ हैन, B1 भनेको यति छ, B0 भनेको यति छ। ल यो थियो हाम्रो के म्यापको कुरा है।
अब हामीले के बनाउनु पर्छ लजिक सर्किट डायग्राम बनाउनु पर्यो अब लजिक सर्किट डायग्राम बनाउँदाखेरि कसरी बनाइन्छ त B1 को लागि B0 को लागि अनि B2 र B3 को लागि अब यसको लागि हामीसँग इनपुट के छ E0 हैन त्यसपछि E0 छ E1 छ E2 छ E3 छ हैन यो भनेको के हो हाम्रो इनपुट हो अब हाम्रो आउटपुट के हो B0 B1 B2 एन्ड B3 अब यसको हामीले सर्किट डायग्राम कसरी बनाउने त भन्दाखेरि सजिलो है जसरी बनाउन पनि सक्नुहुन्छ हजुरहरुलाई आफूले जसरी बनाउन आउँछ जसरी सजिलो लाग्छ त्यसरी बनाउन नि सक्नुहुन्छ मेरै तरिकाले यसरी नै बनाउनु पर्छ भन्ने छैन तर सजिलो के हुन्छ भने अब हामीलाई के छ E0 को कम्प्लिमेन्ट पनि छ E1 को कम्प्लिमेन्ट पनि छ यसैगरी E2 E3 को कम्प्लिमेन्ट पनि छ है अब कम्प्लिमेन्ट जसरी पनि हामीलाई चाहिसकेपछि हामीले यसलाई चाहिँ सिधै यसमै एउटा E3 को लाइन एउटा कम्प्लिमेन्ट को लाइन हामीले उ गर्न सकिन्छ है ड्रा गर्न सकिन्छ सुरुमै यसरी नै E0 E1 E2 E3 बनाउने अनि अब B3 भनेको के छ E3 E2 प्लस सुरुमा B0 हेर्नुम है B0 मा के छ भन्दा E0 को कम्प्लिमेन्ट मात्र छ सक्यो अब यसरी नै B1 को लागि हेर्दा के छ एउटा E1 कम्प्लिमेन्ट छ भनेको E1 को पनि यो कम्प्लिमेन्ट लाइन हो हैन त्यसपछि यो लाइनबाट गएको छ E1 कम्प्लिमेन्ट अनि E0 को यो हैन यसरी नै हामीले चाहिँ B1 B2 B3 कन्स्ट्रक्ट गर्न सकिन्छ अब यो डायग्राममा नबुझ्ने त खासै केही छ जस्तो मलाई लाग्दैन हैन त्यही पनि बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है कहाँनेर यहाँनेर यो कसरी भयो यहाँनेर अब जस्तै मैले पनि कहिलेकाहीँ मिस्टेक गर्न सक्छु हैन जानी पनि कहिलेकाहीँ एउटा लेखे भन्दा अर्को लेखिन सक्छ अथवा कहिलेकाहीँ म आफै पनि कन्फ्युज भइरा हुन सक्छु किनभने म कुनै प्रो टिचर त म होइन म पनि हजुरहरु जस्तै स्टुडेन्ट नै हो तर म पास आउट भइसकेको स्टुडेन्ट हो र मैले हजुरहरुको लागि केही गर्न सक्छु कि केही हेल्प गर्न सक्छु कि मैले गर्दा हजुरहरुलाई एक्जाममा केही हेल्प हुन्छ कि भनेर मात्र मैले चाहिँ सानो ट्राई गरेको है म कुनै प्रो भएर खतरा भएर मैले पढाउन आएको होइन मैले हजुरहरुलाई चाहिँ कन्ट्रिब्युट गरेर केही एउटा हेल्प गरौँ भनेर हैन अब अहिले एक्जाम आउँदै छ कतिजना चाहिँ फ्रस्ट्रेट हुनुहुन्छ होला कुनै टपिक नबुझेर अनि कुनै टपिकमा प्रब्लम भएर कोही कलेजै जानु हुँदैन अब अहिले यस्तो कोरोनाको बेलामा कलेज राम्रोसँग भएन हैन त्यो भएर चाहिँ हजुरहरुलाई कुनै पनि प्रब्लम परेको छ डिजिटल लजिक सब्जेक्टमा भने सम्झिन सक्नुहुन्छ है डिजिटल लजिक सब्जेक्टमा नभइकन पनि सीएसआईटी को बीएससी सीएसआईटी को हरेक सेमेस्टरको जुनसुकै सब्जेक्टमा पनि कुनै पनि प्रब्लम छ हैन नोट्स सोलुसन देखि लिएर कति कुराहरु हजुरलाई चाहिरहेको हुन्छ नि त कुनै नभएको कुराहरु त्यस्तो कुनै छ भने चाहिँ विदाउट एनी हेजिटेसन भन्न सक्नुहुन्छ है हाम्रो डिस्क्रिप्सनमा भएको फोन नम्बरमा पनि हजुरले कल गरेर भन्न सक्नुहुन्छ सोध्न सक्नुहुन्छ माग्न सक्नुहुन्छ हैन त्यसपछि कमेन्ट गरेर पनि हजुरले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ आफ्नो है ल अब यो थियो हाम्रो बीसीडी एक्सेस 3 लाई बीसीडी मा कन्भर्ट गरेको है यो चाहिँ हजुरलाई यदि लङ क्वेशनमा आयो अथवा एक्सेस 3 लाई बीसीडी कन्भर्ट मात्र गर भनेर सोध्यो भने चाहिँ यो पुरै लेख्नु पर्यो हैन अब यदि यो नभनिकन नै कन्भर्जन मात्र भन्यो भने चाहिँ यस्तो यो धेरै यो ठुलो ट्रुथ टेबल बनाएर गरिराख्नु झन्झट गर्नु पर्दैन है सिम्पल तरिकाले सानो एउटा कुनै एक्जाम्पल दिएर यसरी नै मैले गरे जसरी स्टेप्स लेखेर यसरी गर्दा पनि इनफ हुन्छ ल अब आजको लागि चाहिँ हामी यति नै गर्छौं अब अर्को लेक्चरमा चाहिँ म हजुरहरुलाई न्यान्ड नर र एक्सअर सर्किटहरुको कन्सेप्ट मल्टी लेभल न्यान्ड नर को सर्किटको बारेमा र अब प्यारिटी जेनरेटर प्यारिटी चेकर भनेको के हो भनेर ती कुराहरु चाहिँ म हजुरहरुलाई अर्को भिडियो लेक्चरमा लिएर आउँछु अनि यसैगरी हाम्रो युनिट 4 कम्प्लिट हुन्छ है त्यसपछि हामी युनिट 5 मा जान्छौं
अब हजुरहरूले चाहिँ हाम्रो वेबसाइटबाट गएर पनि हेर्न सक्नुहुन्छ यो हाम्रो भिडियोलाई, र नभएर युट्युबबाट सिधै प्लेलिस्ट प्ले गरेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है। ल अब नेक्स्ट भिडियोमा फेरि आउनेछौँ, त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू।